अब हामीले के पढ्छौँ भन्दा तिम्रो बिट्स भनेको हो के त बिट्स भनेको के हो भने डेफिनेसन यहाँ तिमीलाई लेखिदिइसकेको छु मैले यहाँ एकचोटि हेर त डेफिनेसन द पिरियोडिक भेरिएसन इन द इन्टेन्सिटी अफ साउन्ड एट अ पोइन्ट due to the superposition of the two sound waves of slightly different frequency traveling in the same direction is called beats भनेको the periodic variation in the intensity of sound भनेको माने के हो भने नि कहिले कहीं साउन्ड अलि बढी कहिले थोरै कहिले थोरै साउन्ड हुनु कहिले बढी थोरै भनेको के हो बढी थोरै भनेको माने के हो पिरियोडिक भेरिएसन इन इन्टेन्सिटी अफ साउन्ड भनेको के ड्यू टु सुपरपोजिसन अफ टु साउन्ड वेभ सुपरपोजिसनको तिमीलाई मैले बुझाइसकेको छु सुपरपोजिसन भनेको यहाँ खोप्टिनु जस्तै हो कि वेभ चाहिँ जस्तै मानौँ दुईटा वेभ यसरी हिँड्यो हैन अब यहाँ हेर है दुईटा वेभ मानौँ दुईटा नजिक छ अरे एउटा यो वेभ छ र टिकटिक हुन्छ चाहिँ खोप्टियो है यसलाई सुपरपोजिसन भन्छ क्या यसरी बुझ्यो हैन ड्यू टु सुपरपोजिसन अफ द टु वेभ ड्यू टु सुपरपोजिसन अफ द टु वेभ अफ स्लाइटली डिफरेन्ट फ्रिक्वेन्सी फरक हुनु पर्यो अरे ट्राभलिङ द सेम डाइरेक्सन एउटै डाइरेक्सनमा गएको हुनु पर्यो अरे यस्तो दुईटा वेभ मानौँ यहाँ दुईटा वेभ छ नि देखाएको छ नि हैन ए यसरी गयो यसरी टिक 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 गर्दै गयो हैन हो यसलाई नै के भन्छ बिट्स भन्छ है इज राइज एन्ड फल इन द इन्टेन्सिटी अफ साउन्ड कन्स्टिट्युट वान बिट्स भन्छ फेरि ख्याल गर इज राइज एन्ड फल अब एउटा कुरा तिमीलाई मैले बुझाउँछु हैन कुन बेला साउन्ड ठुलो आउँछ कुन बेला सानो आउँछ सम्म यहाँ मानव दुईटा वेभ छ अरे यो भयो हैन यहाँ हेर त यदि यो दुईटा वेभको ठ्याक्क टुप्पो मिल्यो यसरी लिएर क्रेस्ट मिल्यो ट्र मिल्यो भने चाहिँ यो वेभ चाहिँ ठुलो बन्ने भयो कि यो बेला चाहिँ के हुने भयो साउन्ड वेभ ठुलो आउँछ अरे ख्याल गरेर कुरो बुझ्यौ यस्तो बेला चाहिँ अब मानम यस्तो भयो अरे तिम्रो एउटा वेभ यता गयो अर्को वेभ ठिक अपोजिटमा आयो यार यसरी त्यो भाग भनेको के हो थाहा छ तिम्रो यस्तो बेलाको कन्डिसन भनेको चाहिँ तिम्रो टिक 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 सँगसँगै चलाएर है यस्तो बेलाको कन्डिसन भनेको चाहिँ यो ठुलो भएको कन्डिसन हो यस्तो ठुलो पिक आएको कन्डिसन हो र यस्तो भएको कन्डिसन हेरेर ठ्याक्कै उल्टो के उसको क्रेस्ट र यसको चाहिँ यो के भन्ने अब यो उल्टो अपोजिट साइड आयो किन ठ्याक्कै हेरेर त यस्तो भने के हुन्छ थाहा छ तिम्रो सबभन्दा लो पोइन्ट आउँछ यहाँ पनि ठ्याक्कै त्यही भएको छ है यहाँ दुईटा वेभ छन् एउटै डाइरेक्सन गइरहेछ दुईटा फरक फ्रिक्वेन्सी छ फेरि ख्याल गरेर फरक फ्रिक्वेन्सी छ दुईटाको एउटा कुरा बुझ ल हेर है हेर त ठ्याक्कै अपोजिट आउने एउटा ठ्याक्कै यहाँनिर साउन्ड के हो बज्दैन है साउन्ड अब जिरो हुन्छ भने हुन्छ अथवा लो साउन्ड हुन्छ है यस्तो बेला साउन्ड के हुने भयो एकदम हाई हुने भयो यस्तो बेला साउन्ड लो अथवा अति कम हुने भयो यस्तो अपोजिट साइडमा आयो भने ठ्याक्कै यस्तो आइपर्छ यहाँ आउँछ यहाँ ल्याएर अपोजिट साइडमा टिक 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 दुईटा वेभ छ नि ख्याल गरेर यहाँ यस्तो आयो यो भनेको यस्तो बुझ्यो हैन यसलाई भनेको इन फेज भन्छ भनेको दुईटा वेभ इन फेज भयो भने चाहिँ के हुन्छ साउन्ड ठुलो बज्छ साउन्ड ठुलो आउँछ यो के हो यसलाई आउट अफ फेज भन्छ पछि डिटेलमा पढ्छौ तिमीले आउट अफ फेज भने के हुन्छ साउन्ड सानो आउँछ कि त साउन्ड बज्दैन एकदम सानो हुन्छ साउन्ड बुझ्यौ इन फेजमा बढी यहाँ चाहिँ थोरै है इन डिटेलमा पछि बज्छौ बुझ्छौ तिमीले पढ्छौ ल यहाँ हेर यस्तै भएको कन्डिसन यो भएको कन्डिसनमा चाहिँ ठुलो वेभ भाषा लगाएर ठ्याक जोडेको बेलामा यो कन्डिसनमा चाहिँ यस्तो ठुलो यस्तो भएको कन्डिसनमा चाहिँ सानो भएको छ ठ्याक्कै यो बिलाउने भएको छ ठ्याक्कै यहाँ हेर त यसको अपोजिट साइड हेर यहाँ सिधा हेर त्यहाँनिर ए हो अब यो बुझ्यो हैन अब यहाँ के इज राइज एन्ड फल इन द इन्टेन्सिटी अफ साउन्ड कन्स्टिट्युट वान बिट भनेको के हो भने रे साउन्ड राइज हुनु र तिमीले यो त बुझिहाल्यो होला यहाँनिर साउन्ड बढी आउँछ यहाँनिर के हुन्छ साउन्ड अति कम आउँछ यहाँनिर बढी साउन्ड हुन्छ घट्छ एकदम कम यहाँनिर साउन्ड बुझ्यो हैन साउन्ड यस्तो आउने बढी हुन्छ क्या साउन्ड कस्तो तिमीलाई मैले डिटेलमा बुझाइसकेँ अब इच राइज एन्ड फल इन द इन्टेन्सिटी अफ साउन्ड कन्स्टिट्युट वान बिट छ यहाँ है राइज भयो इच राइज एन्ड फल ठिक छ इच राइज एन्ड फल यसलाई के भन्छ वान बिट भन्छ यसलाई यो वान बिट हो है ख्याल र अब यसको माथि जाऊ फेरि राइजदेखि फेरि फल यहाँनिर साउन्ड ठुलो आउँछ साउन्ड ठुलो हुँदै कम हुँदै जान्छ साउन्ड यतानिर यो पनि अझै अर्को बिट पिरियड हो यहाँ डिटेलमा देखाएन यहाँ तिमीलाई मैले फिगर बनाएर देखाइदिन्छु जस्तै यस्तो भएको छ टिक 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 भागेदै छ भने यस्तो भएको छ भने यहाँदेखि र इच राइजदेखि फल भयो कि न यहाँ यसलाई वान बिट भन्छ क्या त्यही भने इच राइज एन्ड फल इन्टेन्सिटी कन्स्टिट्युट वान बिट
यो 1 बिट भयो। फेरि यसको ठ्याक्कै माथि जाऊ, यो राइजदेखि फल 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 यहाँ फल आयो, मतलब यहाँदेखि यहाँ त्यो डिस्टेन्स पनि के भयो 1 बिटै भयो। फेरि अपोजिट साइडमा जाऊ, यसको राइजदेखि फल यहाँ मैले पुगेन, ठाउँ देखाएन, यहाँदेखि यहाँको डिस्टेन्स के हो 1 बिट हुने भयो। र हेर है फेरि यो त 1 बिट भयो है, यहाँ र यहाँ 1 बिट भन्छ भाइ। अनि के हो भन्दा टाइम इन्टरभल इन दिस 1 बिट अकर, जति समयमा 1 बिट अकर हुन्छ नि त्यो समय अवधिलाई के भन्छ बिट पिरियड भन्छ। मतलब यसलाई र यो बिचको दूरीलाई के भन्छ बिट पिरियड। त्यही छ नि त, डाटा टाइम इन दिस 1 बिट अकर। 1 बिट भनेको त यहाँदेखि यहाँसम्म हो भनेपछि यहाँदेखि यहाँसम्म यो यहाँ अवधि, यहाँदेखि यहाँसम्म आउनको लागि जति अवधि लाग्छ वेभलाई त्यसलाई के भन्छ बिट पिरियड भन्छ। हामीले यही अब बिट पिरियड निकाल्छौँ, अन्तिममा हामीले के निकाल्छौँ अब हामीले एक्सप्रेसनमा बिट फ्रिक्वेन्सी निकाल्छौँ है। अब हामी इक्वेसनतिर जाऊँ सिधै म्याथमेटिकल डिराइभेसन। मानौँ दुईटा फ्रिक्वेन्सिज वेभको दुईटा फ्रिक्वेन्सी छ भने अप टु साउन्ड वेभ, देन बिट फ्रिक्वेन्सी कति हुन्छ भने f1 - f2। यो निकाल्नुपर्छ, जहाँसम्म सोच तिमीलाई डिराइभ एन एक्सप्रेसन फर बिट फ्रिक्वेन्सी भन्न सक्छ, अथवा प्रुभ द्याट बिट फ्रिक्वेन्सिज आर डिफरेन्स बिट्विन द फ्रिक्वेन्सी अप टु साउन्ड वेभ भनेर सोधिदिन सक्छ। डिफरेन्स बिट्विन छैन, डिभिजनको नेगेटिभ हो नि त, ठ्याक्कै प्रुभ गरौँ हामीले अब म्याथमेटिकल डिराइभेसन अफ साउन्ड वेभ। सपोज द डिस्प्लेसमेन्ट अफ एट ए पोइन्ट प्रोड्युस बाइ द 1 वेभ। यहाँ त दुईटा वेभ ख्याल गरे, एउटा वेभको मानौँ डिस्प्लेसमेन्ट जसको एम्प्लिट्युड ए छ रे, एन एङ्गुलर फ्रिक्वेन्सी ओमेगा छ, उसको चाहिँ डिस्प्लेसमेन्ट यति हो रे मानौँ ए sin ओमेगा 1t - k1x। एउटाको चाहिँ यहाँ दुईटा वेभ ख्याल गरे, एउटा साह्रो चाहिँ टिक छ। अब अर्को वेभको डिस्प्लेसमेन्ट कति हुन्छ भन्दाखेरि तिमीहरूको अदर वेभको इक्वेसन चाहिँ कुन हो, अफ सेम एम्प्लिट्युड तर ओमेगा फ्रिक्वेन्सी चाहिँ फरक, फ्रिक्वेन्सी त फरक हुन्छ भन्नुपर्छ मैले भनेको थिएँ नि होइन तिमीलाई। यो बिट्सको डिफिनेसनै तिम्रो त्यही छ क्या। The periodic variation in the intensity of sound at a point due to superposition of two sound wave, due to superposition of the sound wave को रे तर different frequency को superposition हुनु पर्यो के sound wave को। एक आसा जेलले खोप्टेको बीचमा के दुईटा उसको superposition भएको हुनु पर्यो। कुरा बुझ्यो हैन? Due to superposition of two sound wave of different frequency हुनु पर्यो। र फरक frequency भएको हुँदाखेरि अर्को साउन्ड वेभ को इक्वेसनलाई चाहिँ हामीले के लिन्छौं डिस्प्लेसमेन्ट फरक फ्रिक्वेन्सी लिन्छौं। त्यसको यसको फरक फ्रिक्वेन्सी के छ ओमेगा 2 छ। मानौ यसको चाहिँ यो एकदम डट डट भन्दा सीधा सीधा कोरेको चाहिँ यो होला डट डट को इक्वेसन कुन हो यो डट डट वाला इक्वेसन वेभ को इक्वेसन दुईटाको इक्वेसन लेख्छौं हामी ख्याल गर। एउटा यसको इक्वेसन अर्को यो डट डट वाला वेभ को इक्वेसन लेख्छौं। यसको इक्वेसन मानौ यो हो रे अनि अर्को वाला वेभ को चाहिँ अगाडिको हो रे है। अब के छ व्हेन टु वेभ सुपरपोज मानौ सुपरपोज हुन्छ रे x = 0 मा देन के हुने भयो y1 = a sin omega 1t y2 = a sin omega 2t है। के गर्नु पर्दैन x को भ्यालु 0 राख्दियौ। अब प्रिन्सिपल अफ सुपरपोजिसन के भन्छ तिमीलाई मैले पहिले बुझाइसकेको थिएँ। त्यो सुभाषलाई बाहेक अरूलाई मैले पढाइसकेको छ यो पछि सुभाषलाई छोड्दिउँला। फ्रम द प्रिन्सिपल अफ सुपरपोजिसन द रिजल्टेन्ट डिस्प्लेसमेन्ट एट दैट पॉइंट इज गिवन बाइ द डिस्प्लेसमेन्ट दुईटा जोडिन्छ रे के। प्रिन्सिपल अफ सुपरपोजिसन के भन्छ भन्दा तिम्रो दुईटा वेभ पनि जोडिन्छ हेर। प्रिन्सिपल सुपरपोजिसन त्यही भन्छ। जस्तो तिमीले एउटा सानो इट्टा दुईटा जोड्यो भने के हुन्छ ठुलो इट्टा बनायो हैन त्यसरी वेभ पनि जोडिन्छ हेर। मानव दुईटा वेभ यस्तो छ रे है। अब के हुन्छ दुईटा वेभ जोडिएर हेर है यो वेभ यता छ यो वेभ यता सानो छ दुईटा वेभ जोडेर के भन्ने भयो ठुलो वेभ भन्ने भयो के। त्यही भन्छ वेभहरु जोडिन्छ अरे के। प्रिन्सिपल सुपरपोजिसन त्यही भन्छ ठ्याक्कै त्यही भयो। फ्रम प्रिन्सिपल सुपरपोजिसन द रिजल्टेन्ट डिस्प्लेसमेन्ट निकाल्नु पर्यो नि त। एउटा वेभको डिस्प्लेसमेन्ट त यहाँ छ अर्को वेभको डिस्प्लेसमेन्ट चाहिँ यहाँ छ। रिजल्टेन्ट डिस्प्लेसमेन्ट जोडियो दुईटा ल y + y2 गर जोड्ने यो आयो के पनि छैन यो। अब ख्याल गरेर एकदम सजिलो छ यो के गर्ने भन्दाखेरि sin a + b को फर्मुला लगाइयो sin a + sin b। sin a + sin a को फर्मुला यहाँ मैले लेखिदिन्छु है। sin a + sin b मा के हुन्छ भन्दा फर्मुला 2 sin a + b/2 इन्टु cos a - b/2 फर्मुला यो याद गर्नुपर्छ ख्याल गरेर यो। बुझ्यो हैन 2 sin a + b/2 इन्टु cos a - b/2। यहाँ के मान्ने यसलाई चाहिँ a मान्ने ओमेगा 1t लाई a माना ओमेगा 2 लाई b माना। sin a + sin b को फर्मुला लिएर जाऊ। यो a कमन लिग sin a + sin 2 sin a + b/2 इन्टु cos a - b/2 ठ्याक्कै यो है। ख्याल गर sin भयो ओमेगा 1t लाई a माना ओमेगा 2 लाई b माना यहाँ जस्तै आएर sin a + sin b 2 sin a + b/2 इन्टु cos a - b/2 cos a - b/2 भयो। अब यो 2 यता ल्याउने sin यो त के पनि छैन कमन लिग t यहाँ t कमन लिग ओमेगा 1 भनेको 2πf हो नि त तिमीलाई थाहा छ होला यो फर्मुला यो तिम्रो ओमेगा भनेको 2πf हुन्छ के तिमीहरुको 2πf ओमेगा 2πf1 लेख ओमेगा 2 भनेको 2πf2 लेख
2/f1 2/f2 केही छैन है यहाँ। अब 2 पाई फेरि कमन लिख्ने, f1 माइनस f2 पाई मैले केही गरेँ होइन, कसलाई यता लेफ्ट ह्यान्ड साइडतिर लेखेको इन्टु साइन गरेर 2 पाई कमन लिख, f1 प्लस f2/2 टी कमन आयो, टी त अलरेडी कमनै छ, टी कमन लिख्ने। अब यो भइसकेपछि के हुन्छ त अब हेर है, यो इक्वेसन जुन 4 छ नि तिम्रो रिजल्टेन्ट वेभ भन्ने जनाउँछ। रिजल्टेन्ट वेभ भनेको बुझ्यौ, यो दुईटा वेभ खोप्टेको वेभ जनाउँछ क्या। अब यो वेभ चाहिँ जनायो अब त्यो अघिनको इक्वेसनले ठुलो वेभ, यिन दुईटा खोप्टेर ठुला बनेको है ल्यारे भने नि। अब यो वेभ चाहिँ जनाउँछ त्यसले। अब यहाँ दुईटा खोप्टिएर जोडेर यत्रो ठुलो बने, जुन प्रिन्सिपल सुपरपोजिसन भन्छ मैले भनेको थिएँ नि, जोडेर ठुल्ठुलो बने। ठुल्ठुलो बनेको यो ठुलोवाला वेभको चाहिँ इक्वेसन यो रहेछ अरे क्या, त्यसैको सुधा रिजल्टेन्ट वेभ रे। यो जुन वेभ छ नि यो हो, यो इक्वेसन चाहिँ कसको हो? यो ठुलोवाला वेभको इक्वेसनको वेभ हो है। के अरे यो ठुलो वेभको इक्वेसन हो। यो सानसानाको दुईटा गर्ने यहाँ लेखिछौँ, एउटा सानोको यो, यहाँ दुईटा छ नि त, एउटा सानोको यो, ठुलोको चाहिँ यो हो है। अब के गर्ने, यसले रिजल्टेन्ट वेभ जनाउँछ अरे जो चाहिँ साइन फङ्सन हो अरे, जसको फ्रिक्वेन्सी कति छ f1 प्लस f2/2 हुन्छ। अनि एम्प्लिट्युड कति छ हेर त्यसको, एम्प्लिट्युड यो अरे 2a cos 2 पाई f1 माइनस f2 लाई एम्प्लिट्युड मान्ने है। यति भागलाई पुरै यति भागलाई एम्प्लिट्युड मान्ने, यति भागलाई यो एम्प्लिट्युड भयो। अब कन्डिसन म्याक्सिमम हुनलाई के हुनुपर्छ सुन है, म्याक्सिममको तिमीले बुझिसकेको छु ख्याल र। म्याक्सिमम हुन के हुनु पर्यो भनेको छु मैले, यो माथि जानुपर्छ ख्याल गर है, माथि या तल जानु पर्यो अरे, कि त माथि कि त तल आउनु पर्यो कि म्याक्सिमाको लागि। यो वेभ जस्तो छ नि यस्तो हिँडिराख, कि त यहाँ पुग्नुपर्छ अरे। एकछिन है, सरी त्यही हो, म्याक्सिमाको लागि त यहाँ आउनु पर्यो वेभ। यो भनेको प्लस हो, यो तल्लो भाग भनेको नेगेटिभ हो नि त। ग्राफमा तिमीले माथि प्लस तल नेगेटिभ भन्छ गर्दैनौ हो। म्याक्सिममलाई के हुनु पर्यो भने एम्प्लिट्युड म्याक्सिमम हुनु पर्यो। वेन रिजल्टेन्ट वेभ एम्प्लिट्युड इज म्याक्सिममले, जब रिजल्टेन्ट वेभ एम्प्लिट्युड म्याक्सिमम हुन्छ त्यतिबेला ठुलो साउन्ड हुन्छ अरे। कुन बेला ठुलो साउन्ड बज्छ यहाँ हेर है। ठुलो साउन्ड हुनुको लागि के हुनु पर्यो भन्दाखेरि एम्प्लिट्युड छ नि प्लस माइनस 1 हुनुपर्छ। होइन हामीले यसलाई एम्प्लिट्युड मानिसकेछौँ ख्याल गर, एम्प्लिट्युड कति हुनु पर्यो प्लस माइनस 1 हुनुपर्छ। ल हेर एम्प्लिट्युड प्लस माइनस 1 हुनुपर्छ कि यसलाई हेर। प्लस माइनस 1 भनेको माने के बुझ्छु तिमीले, तलको यो प्लस माइनस 1 भनेको माने के भने जुन वेभ छ नि त्यो ठुल्ठुलो वेभ छ नि, कि त यहाँ आउनु पर्यो कि त यहाँ आउनु पर्यो ठुलो साउन्ड बज्नको लागि। यो +1 यो -1, त्यसका लागि के लेख्यो एम्प्लिट्युड प्लस माइनस 1 हुनु पर्यो रे। अब cos 2 पाई f1 माइनस f2 बाई t cos n पाई, यो cos n पाई राखे। cos n पाई भनेको फेरि किन n पाई राखेको थाहा छ? यहाँ तिमीले n को भ्यालु 0 1 2 3 जति पनि राख हैन, प्लस माइनस 1 नै आउँछ, त्योभन्दा बढी आउँदैन। त्यही भएर यसको साटो cos n पाई राखेको। cos काटियो, n को भ्यालु 0 1 2 3 राखेपछि के हुन्छ हेर, 0 राख्नु पर्दैन, अहिले यहाँ राख्ने भन्न खोजेको हो। राख्यो भने चाहिँ यति प्लस माइनस 1 आउँछ है। तिमीले क्यालकुलेटर थिच प्लस को 0 राखा, cos 0 को +1 हो, cos पाई भनेको -1 हो। यस्तो गरिदियो प्लस माइनस 1 मा मात्रै आउँछ। त्यही भएर प्लस माइनस 1 को cos n पाई लेखेको। अनि यति भयो cos क्यान्सल आउट हुन्छ। यो केही पनि गर्नु पर्दैन, पाई क्यान्सल आउट भयो, 2 2 काटियो, स्मल d इक्वल टु n अपन f1 माइनस f2 भयो। पुटिङ n इक्वल 0 1 2 3 इक्वेसन a मा राख्यो भने के हुन्छ भन्दाखेरि n को भ्यालु चाहिँ 0 राखे, 0 राख्यो भने t यति आयो, t1 यति आयो, t2 यति आयो, t3 यति आयो। द टाइम इन्टरभल बिट्विन टु कन्जिक्युटिभ म्याक्सिमा हेर है के आउँछ। टाइम इन्टरभल भनेको समय अवधि लिनलाई माइनस गर्नुपर्छ। t1 माइनस t0 गर यति आयो, t2 माइनस t1 गर यति आयो। जति गरे पनि 1 अपन f1 माइनस f2 आउँछ। यो जुन टाइम इन्टरभल छ नि बिट्विन टु कन्जिक्युटिभ म्याक्सिमा, यो भनेको बुझ्छौ तिमीले? यो तिम्रो टाइम इन्टरभल बिट्विन टु कन्जिक्युटिभ म्याक्सिमा भनेको के हो भन्दाखेरि यो म्याक्सिमा छ नि, यो म्याक्सिमा यसको अवधि रे के। मतलब यो टाइम पिरियड बिट्विन टु कन्जिक्युटिभ म्याक्सिमा भनेको माने के हो भन्दाखेरि जुन बेला साउन्ड लाउड बज्छ नि तिम्रो त्यो बेलाको अवधि के टाइम इन्टरभल। यो तिम्रो खास भनेको के हो भन्दा द लाउड साउन्ड इज हेर त कति हुँदो रहेछ समय अवधि 1 माइनस f। यो टाइम पिरियड जुन बिट पिरियड जुन हामीले निकाल्ने 1 माइनस f1 माइनस f2, यो भनेको कुन हो भन्दाखेरि यो भनेको यो हो कि अहिले इक्वेसनतिर जाउँ त। हामीले यो निकालेको 1 माइनस बिट पिरियड, यहाँदेखि यहाँसम्मको अवधि निकालेको बिट पिरियड, यहाँदेखि यहाँसम्मको अवधि निकालेको के बिट पिरियड। कुरो बुझ्यौ?
यहाँदेखि यहाँसम्मको अवधि, यहाँदेखि यहाँसम्मको बिट पिरियड निकालेको। यति यो साउन्डको। यसको यहाँ त अरू फर्दर पनि वेभ जान्छ, मैले बनाएँ होइन। यस्तै यस्तै गरी यहाँदेखि यहाँसम्म बिट पिरियड हो नि त। यो 1 बिटको समयलाई जति 1 बिट हुनको लागि जति समय अवधि लाग्छ त्यसलाई बिट पिरियड हुन्छ। यो हामीले निकालेको। यो चाहिँ के हो हेर त यहाँ F1 माइनस F2। अब फेरि बिट फ्रिक्वेन्सी निकाल्नु पर्यो। बिट फ्रिक्वेन्सी तिमीलाई फर्मुला थाहा हुनुपर्छ। F भनेको 1/T हो। फेरि ख्याल गर है, F भनेको 1/T हो। 1/T भनेको 1/F1 माइनस F2। यो क्रस मल्टिप्लाई उ भयो भने के हुन्छ तिम्रो? यो यता माथि आयो नि F1 माइनस F2। यहाँ त बिट फ्रिक्वेन्सी F1 माइनस F2 आयो म्याक्सिमाको छ। अब मिनिमाको केसमा पनि निकाल्नुपर्छ त्यस्तै गरी। हेन्स बिट फ्रिक्वेन्सी कति भयो? F1 माइनस F2। कन्डिसनमा मिनिमम। मिनिममको लागि के हुन्छ भन्दा लो साउन्ड। मिनिमम भनेको के हो भन्दा त्यो बेला साउन्ड अलिक कम बोल्छ क्या। बुझेन? कम साउन्ड बज्ने। कम साउन्ड बज्छ डिटेक्टेड व्हेन cos phi F1 माइनस F2 इज इक्वल म्याक्सिमम मिनिमम। मिनिमम हुनुको के हुनु पर्यो? यो चाहिँ 0 हुनु पर्यो। एम्प्लिट्युड 0 हुनु पर्यो रे के। बुझेन? एम्प्लिट्युड 0 हुनु पर्यो, त्यो बेला साउन्ड बज्दैन। एम्प्लिट्युड 0 भएपछि 0 यो एम्प्लिट्युड 0 हुनु पर्यो। 0 भनेको फेरि cos 2n + 1 π/2। किन यति लेखेको थाहा छ? यहाँ तिमीले भेल्यु राख n को 0 1 राख, n मा 1, n मा 0 राख, 1 राख, 2 3 राख, जति राख π/2 से मल्टिप्लाई गऱ्यो भने यो cos को भेल्यु राख्यो भने 0 नै आउँछ, त्यहाँबाट पनि आउँदैन हेर। त्यही भएर हामीले 2n + 1 π/2 राख्यौँ। अब काट्ने अघि जस्तै गरी केही गर्नु पर्दैन, काटकुट गर्ने। F1 माइनस F2 स्मल t इक्वल यति निकाल्यो। पुटिङ n को 0 1 2 अनि फेरि यहाँ भेल्यु राख अघि जस्तै गरी 0 राख यति आउँछ, 1 राख 2 राख। टाइम टेबल बिट्विन टु कन्जिक्युटिभ मिनिमम कति हुन्छ? यो माइनस यो गर T1 माइनस T0 1 F1 माइनस T2 माइनस T1 गर 1 F1 माइनस F2 नै आउँछ। यहाँ पनि बिट पिरियड कति आयो? 1/F1 माइनस F2 नै आयो हेर बिट पिरियड। यहाँ पनि मिनिमाको केसमा नि बिट पिरियड कति आउँदो रहेछ? कन्डिसन मिनिमा बिट पिरियड कति आउँदो रहेछ? F1 माइनस F2 नै आउँदो रहेछ के। बिट पिरियड त के मैले भनिसकेको छु। अनि बिट फ्रिक्वेन्सी कति हो? F भनेको 1/T, 1/T भनेको 1 F1 माइनस F2, F भनेको F1 माइनस F2, n बिट फ्रिक्वेन्सी कति भयो? F माइनस F2। हेन्स बिट फ्रिक्वेन्सी इज इक्वल टु द डिफरेन्स इन फ्रिक्वेन्सीज अफ टु सुपरपोजिङ वेभ। डिफरेन्स आएन त? ल भयो है त यो। अब इन्टेन्सिटी अफ साउन्ड पढौँ है। इन्टेन्सिटी अफ साउन्ड को क्वेसन यसरी सोध्ने गरेछ है। सो डेट इन्टेन्सिटी अफ साउन्ड फर गिवन फ्रिक्वेन्सी इज डाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ द एम्प्लिट्युड अफ भाइब्रेसन। यहाँ चाहिँ एम्प्लिट्युड यो है आर। अब मैले ख्याल गरेँ अथवा प्रुफ आइज यहाँनिर के भनेछ भन्दा किताब जाँचमा चाहिँ आर एम्प्लिट्युड मानेछ, मैले यहाँ चाहिँ ए मान्छु। यदि जाँचमा यस्तो गरेर सोध्यो भने तिमीले ए को साटो आर लेखाएँ, मैले चाहिँ ए लेखेको छु। मैले त्यही लेखिरहेको छु नोट हेयर इन बिलो डिराइभेसन ए इज टेकन एज एम्प्लिट्युड इफ एज क्वेसन नम्बर 1 इज आस्क्ड देन टेक आर इन्स्टेड अफ ए, अदरवाइज अल आर सेम। कुरो बुझ्यो होइन? इन्टेन्सिटी अफ साउन्ड इज द एनर्जी ट्रान्सपोर्टेड per second per unit area perpendicular direction of the sound travel। मानव साउन्ड यसरी हिँड्यो रे, यता हिँड्यो रे। यसको डाइरेक्सनतिर एनर्जी इन्टिनेसन इज एनर्जी ट्रान्सपोर्टेड पर सेकेन्ड पर युनिट एरिया रे। एनर्जी ट्रान्सपोर्ट हुनु पर्यो पर सेकेन्ड पर युनिट एरिया। तर कहाँ हुनु पर्यो अरे भन्दा पर्पेन्डिकुलर डाइरेक्सन साउन्ड। साउन्ड यता हिँड्यो भने यसको पर्पेन्डिकुलर, यता हिँड्यो यसको पर्पेन्डिकुलर हुनु, यता हिँड्यो भने यसको पर्पेन्डिकुलर हुनु पर्यो क्या। त्यसलाई चाहिँ के भन्छ? इन्टेन्सिटी भन्छ रे। सपोज ए साउन्ड ट्राभलिङ थ्रु एयर द डिस्प्लेसमेन्ट अफ अ भाइब्रेटिङ एयर अफ एयर इज गिवन बाइ कति? y इज इक्वल टु a sin ओमेगा t। भाइब्रेटिङ यहाँ खास केही छैन बुझ्नुपर्ने। यसरी इक्वेसन दिएर चाहिँ के हुन्छ? y इज इक्वल टु a sin ओमेगा t। a भनेको एम्प्लिट्युड अफ भाइब्रेसन हो। यहाँ आएर u इज इक्वल टु dy/dt हुन्छ। भेलोसिटीको डिस्टेन्स ट्राभल टाइम हैन, त्यो डिस्टेन्स ट्राभल टाइम गर, तर dt पनि गरेछ यहाँनिर। dy/dt गर y को साटो अघिको यताको y को भेल्यु यहाँ राख्देऊ। यहाँ मैले गर्दैछु ख्याल गरे हो। अब यो डिराइभेसन गर्नु ठ्याक्कै मैले गर्दैछु। dy/dx अफ sin x भनेको चाहिँ cos x हुन्छ। फेरि फर्मुला ख्याल गरे dy/d ओमेगा t काई sin ओमेगा t भनेको के हो? cos ओमेगा t। यो फर्मुलाबाट आयो। फर्मुला आयो dy/dx sin ए सरी यहाँ इज इक्वल टु हुन्न है, dy/dx sin x इज इक्वल टु cos x हुन्छ। dy/d ओमेगा t sin ओमेगा t भनेको cos ओमेगा t, यो dt भनेको ओमेगा भयो, ए ओमेगा cos ओमेगा t आउँछ। यो सल्भ गर्यो भने तिमीले डिराइभेसन पढ्यौ होला म्याथमेटिक्समा। काइनेटिक एनर्जी भनेको त हाफ एम यु स्क्वायर, किनकि हाफ एम भी स्क्वायर हो नि त। हामीले भेलोसिटी यु मान्यौँ, त्यही भएर यु स्क्वायर भयो। फर्मुला हाफ एम भी स्क्वायरतिर गयो, एम यु स्क्वायर। हाफ एम यु भनेको कति हो? ए ओमेगा cos ओमेगा t को स्क्वायर गरेर हाफ एम ए स्क्वायर ओमेगा स्क्वायर cos ओमेगा cos स्क्वायर हुन्छ यहाँ। ख्याल गरेर म झुक्के चाहिँ लेख्न है। यदि नोटमा नि झुक्केछ होला cos स्क्वायर लेखेँ यहाँनिर है। नोटमा अलिक भुल गरेँ होला मैले लेख्न भुलेर चाहिँ यहाँ cos स्क्वायर ओमेगा t हुन्छ। वेयर एम इज द मास अफ द लेयर। टोटल एनर्जी इन डिस्क भनेको कति हुन्छ? 0 टु t इन्टिग्रेसन गर्ने, यसैलाई इन्टिग्रेसन गर्ने टोटल एनर्जी
0 टु ठुलो टी cos स्क्वायर ओमेगा टी भनेको के रहेछ भन्दा तिम्रो 1 हुँदो रहेछ कि भेल्यु कन्ठे गरेर गइन्छ हाफ भनेपछि टोटल एनर्जी कति हुने भयो हाफ ma स्क्वायर ओमेगा स्क्वायर द एयर डिस्ट्रिब्युटेड बाइ द वेव इन टी सेकेन्ड ओभर अ डिस्टेन्स इज vt रे त्यहाँ मास अफ एयर डिस्ट्रिब्युटेड कति हुन्छ भन्दा रो ए अनि vt गर्ने है द एयर डिस्ट्रिब्युटेड कुरा बुझ्यो हैन then the mass of the air distributed m is equal to rho vt कसरी भयो भन्दा यो फर्मुला तिर जाऊ त डेन्सिटी इज इक्वल टु मास अपन भोल्युम मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम हो कि नै भोल्युम भनेको के हो तिमीले बुझे अनुसारले भोल्युम भनेको तिम्रो एरिया इन्टु कुनै लेन्थ अथवा कुनै केही हो नि त एरिया इन्टु समथिङ हैन त्यही भएर यहाँनिर के गर्यो तिम्रो भन्दाखेरि देन द मास डिस्ट्रिब्युटेड m इज इक्वल टु एयर डिस्ट्रिब्युटेड बाइ द वेव इन टी सेकेन्ड चाहिँ ओभर अ डिस्टेन्स vt हुन्छ रे हैन यदि एयर डिस्ट्रिब्युटेड बाइ द वेव इन टी सेकेन्ड ओभर अ डिस्टेन्स vt हो भने मास अफ द एयर डिस्ट्रिब्युटेड कति लेख्ने भन्दाखेरि सिधै गरे पनि हुन्छ रो यो फर्मुलातिर आउँछ मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम डेन्सिटी भयो ए लेख अनि यो vt सँग मल्टिप्लाई गर है इन्टेन्सिटी भनेको p बाइ a हो फर्मुला ख्याल गर p भनेको फेरि e नट बाइ t हो फेरि ख्याल गर p भनेको w बाइ t भने जस्तै p भनेको e नट बाइ t a जस्ताको त्यस्तै यो e नट भनेको कति हो हाफ e नट भनेको यो भेल्यु e नट सँग भेल्यु राख्यो हाफ ma स्क्वायर ओमेगा स्क्वायर भेल्यु राख at जस्ताको त्यस्तै हाफ राख m भनेको त्यो फेरि m भनेको यहाँ भेल्यु राख फेरि रो ए vt राख भेल्यु रो ए vt भयो a स्क्वायर ओमेगा स्क्वायर भयो अपॉन at भयो a काट्यो tt काट्यो i चाहिँ कति भयो हाफ रो a स्क्वायर ओमेगा स्क्वायर v भयो इन्टेन्सिटी यति आयो होला है यो एउटा इन्टेन्सिटीको फर्मुला हो इन्टेन्सिटी अफ साउन्डको यो सोध्छ तिमीलाई डिरेक्सन सक्छ हाफ एयर रेसर अब यसलाई हामीले यसरी लेख्न सक्छौँ मेरो ओमेगा भनेको त 2πf हो नि त फर्मुला छ हाम्रो 2πf लेख 2 टु द 4 हुन्छ 2 2 काट्यो 2 रो a स्क्वायर पाइ स्क्वायर f स्क्वायर v अनि यो इक्वेसन के देखायो ख्याल गर तिमीले यो दुईटै इक्वेसन ख्याल गरे यो पनि दुईटै इन्टेन्सिटीको एक्सप्रेसन हो फेरि ख्याल गरे यो नबुल दुईटै एउटै हो एकचोटी यो डिराइभ गर्न सोधेछ यो गरे फेरि यो गर्ने यो सोध्यो भने यो गर्ने यदि क्वेसनमा सो दैट इंटेंसिटी अफ साउंड इज डायरेक्टली प्रोपोर्शनल टू स्क्वायर अफ द एम्प्लिट्युड भनेर सोध्यो यो यहाँसम्म गर्नुपर्छ यहाँ हेर त उयो गरे यसले के देखाउँछ इक्वेसन हेर त आई इज डायरेक्टली प्रोपोर्शनल टू भएन ए स्क्वायर लगाएर कोसँग ए स्क्वायर अफ एम्प्लिट्युडसँग इन्टेन्सिटी अफ साउन्ड के भयो डायरेक्टली प्रोपोर्शनल भयो कुरो बुझ्यौ नि हैन इन्टेन्सिटी के भयो एम्प्लिट्युड डायरेक्टली प्रोपोर्शनल गरी ख्याल गर जाँचमा फेरि आर भनेर सोधेछ ख्याल गर अब आर भनेर सोध्दैन के गर्ने भन्ने कुरा के गर्ने भने यो ए को साटो आर लेखिदिने आर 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 सबै ठाउँ आर आर आउँदै जान्छ है ए को साटो आर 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 लेख्यो भने अन्तिममा के हुन्छ आर ए आउँछ ए को साटो किनकि तिमीलाई एम्प्लिट्युड आर माने आयो कि जाँचमा चाहिँ किताबमा चाहिँ ए मानेको त मैले ए लेख्दिएँ आर भनेर सोध्यो नि एलाई चाहिँ आर मान है अरू केही गर्नु भने सबै सेम हो अनि सेम आउँछ किन क्वेसन त यस्तो सोधेछ नि त यहाँ त डिराइभ रो भी आर स्क्वायर ओमेगा स्क्वायर हुन्छ अरे प्रुभ त्यो गर्यो भने त यहाँ त फेरि रो ए स्क्वायर ओमेगा स्क्वायर भी आछ यहाँ त आर आछ हेर जाँचमा त्यो के लेखिदिने जम्मैमा आर आर लेखिदिनु पर्यो इक्वेसनबाट ए साइन ओमेगा टी भन्दा आर साइन ओमेगा टी मान्नु पर्यो कि यदि यस्तो क्वेसन सोधो भने डाइरेक्ट सोधो यदि यो सोधेन भने डाइरेक्ट त्यही गर्दै हुन्छ यही गर्दै हुन्छ डाइरेक्ट है ल भयो फेरि यहाँ